बाजा डम्फु बजाइएको छ। यो देशमा जन्मिएको देशभक्त नागरिकहरूलाई दरकिनार गरेर भारतमा जन्मिएको मानिसलाई जसले नेपालको संविधान जलाएको छ त्यसलाई ल्याएर के बनाइयो? डेपुटी प्राइम मिनिस्टर। प्राइम मिनिस्टर मन्त्रीज्यू, निजगढको यो जो आयोजना हो, चाहे अन्तर्राष्ट्रिय विमानस्थल होस्, चाहे यो फास्ट ट्र्याक होस्, यो गेम चेन्जर फेरि र राजेन्द्र महतो जस्ता देशद्रोहीहरूलाई स्पेस दिएको हुनाले। दर्शकबिन नमस्ते। यति बेला हाम्रो साथमा नेपालकै चर्चित पुण्य गौतमजी हुनुहुन्छ। पुण्य गौतमजीसँग अहिले हामी 12 को निजगढ नगरपालिकामा निजगढमा बनिरहेको यस काठमाडौँ तराई दुर्गमार्गमा छौँ र पुण्य गौतमजी यहाँ अनुभव गर्नुको लागि आउनुभएको छ। पुण्यजी, तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। राष्ट्रिय स्तरमा समेत नाम कमाइरहनु भएका निजगढका जल्दबल्द पत्रकार मित्रहरूलाई धन्यवाद दिन्छु। र यो मेरो मातृभूमि मदरल्यान्डमा यतिखेर म यो ठ्याक्कै फास्ट ट्र्याक भनेर अहिले बहुचर्चित राष्ट्रिय गौरवको आयोजनाको सङ्घार अर्थात् यहाँको 0 किलोमिटरमा छु र यहाँ उभिरहँदा मलाई एउटा गौरवबोध हुन्छ। र अबको केही वर्षभित्र, यद्यपि यसपालिको बजेटले राम्रो प्राथमिकतामा पारेन यो आयोजनालाई, तर कोही बात छैन, केही वर्षभित्र सायद निजगढमा नास्ता गरेर काठमाडौँमा भोजन गर्न मजासँग मान्छेहरू पुग्नुहुनेछ। 1 घन्टाको दूरीको यो बाटोमा हामी छौँ। जस्तो पुण्यजी, तपाईँ एउटा नेकपाको सदस्य पनि हो, हजुर, तपाईँको सरकार छ, तर यो बजेटमा समेटिएन, तपाईँ के भन्नुहुन्छ? यो त पर्सनली अथवा पार्टीगत रूपमा मेरो सरकार भन्दा पनि हाम्रो सरकार होस् भन्ने हाम्रो चाहना हो। अब दमकलाई कति बजेट चाहिन्छ, सुदूरपश्चिमलाई कति बजेट चाहिन्छ, के चाहिन्छ, सबैतिर चाहिन्छ, बजेट एलोकेसन गर्नुपर्छ। तर यहाँ के देखियो भने हाम्रो गृहनगर चाहिँ सबैभन्दा उत्कृष्ट, अरूको गृहनगर ठिकठिकै भन्ने खालको कन्सेप्टले काम गरेको जस्तो देखियो। त्यसमा पनि अलिकति म यहाँहरूलाई स्पष्टै भनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालज्यूको भूगोलको हिसाबले नजिकै यो ठाउँ र प्रचण्ड कमरेडले शिलान्यास गरेको हुनाले यो राष्ट्रिय गौरवको आयोजनालाई जति महत्त्व दिनुपर्थ्यो प्रधानमन्त्रीज्यूले त्यति नदिएको हो कि भन्ने गुनासो पनि सुनिएको छ। विमानस्थलको कुरालाई पनि जति ऱ्यापिडली लानु पर्थ्यो, इन्टरनेसनल कम्युनिटीसँग कुराकानी गर्नु पर्थ्यो, खास गरी यो सर्वोच्चमा जुन ढङ्गको सेटिङ छ। अब यदि यो हल्ला फजुल होस्, म चाहन्छु, मैले त कतिसम्म सुने भने यो कथित पर्यावरणविदहरू, खास गरी भन्ने हो भने त्यो वकालत गर्ने मानिसहरूको ल फर्म र सुभाष नेम्बाङजीको ल फर्म बिचमा अनन्य सम्बन्ध छ, जसले यो मुद्दा दायर गरेका थिए भन्ने कुरो पनि सुनियो। पुण्यजीलाई एउटा प्रश्न गरिहालौँ। योपालि सरकारले फास्ट ट्र्याकको लागि 6 अर्बभन्दा बढी रकम छुट्याएको छ र एयरपोर्टको रुख पनि काट्ने सन्दर्भ छ, यो कुराहरू भइरहले। अहिले हामी फास्ट ट्र्याकको कुरा गरौँ। जबकि सरकारले बहुप्रदेशशाली गौरव आयोजनामा राखेको फास्ट ट्र्याक 4 वर्षमा सिद्धाउने भनेर उद्घाटन गरेको थियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले। तर यो अहिले 4 वर्षदेखि अहिले 8 वर्ष हुन लागिसक्यो, त्यही पनि सम्पन्न भएको छैन। यसरी राष्ट्रिय योजनाहरू चाहिँ समयमा सम्पन्न नहुँदाखेरि तपाईँको दृष्टिले तपाईँले के बुझ्नु भएको छ? किन सम्पन्न हुँदैन राष्ट्रिय योजनाहरू भनेको समयमा? अब किशुनजीले मेलम्चीको भाषण दिँदा मानिसहरू हाँसे। किशुनजीले भाषण दिँदा भर्खरै विवाहित जोडीहरूबाट जन्मिएको बच्चा शिशु थियो र त्यो शिशु अहिले भनौँ न उहाँले 46 सालमा त्यो कुरा गर्नुभयो, अहिले आएर 46 त 56 10 66 10 76 77 78 32 वर्षपछि मेलम्चीको पानीले काठमाडौँका जनता काकाकुल भइसकेका थिए, घाँटी भिजाउन पाए। के फास्ट ट्र्याक त्यस्तो हो? होइन, हुनु हुँदैन। र जुन ढङ्गको प्राथमिकतामा राख्नुपर्छ राष्ट्रिय गौरवको आयोजनाको लागि 6 अरब 10 अरब भनेको एकदम सानो बजेट हो, यो ठुलो बजेट होइन। त्यस कारणले गर्दाखेरि कमसेकम 25 अरबभन्दा माथि बजेट एलोकेसन गर्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। र 6 अरब दिनु भनेको चाहिँ अब सरकारले हेरेको छ भन्ने देखाउने हो, तर बजेट अपर्याप्त हो र यो फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो सम्पन्न गराउनुपर्छ। र खोकनावासीहरूलाई आन्दोलनमा उतार्ने जुन खालको अनावश्यक आन्दोलनको लफडाबाजी लगाउने कुरो छ, त्यसमा कतै न कतै कुनै न कुनै सरकारसँग जोडिएको संयन्त्र परिचालित भएको हामीलाई शङ्का छ। जस्तै तपाईँ अहिले जस्तै काठमाडौँ निजर फास्ट ट्र्याकको 0.9 हजुर, यो तपाईँको आफ्नो क्षेत्र पनि हो हैन? सरकारले यसमा बजेट अहिले जो दिन त दिइरहेको छ तर पर्याप्त दिएको छैन र काम पनि ढिलो सुस्त भइरहेछ। तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले हैन, एउटा पोलिटिकल आफ्नो छुट्टै छवि भएको हिसाबले तपाईँ चाहिँ यस्ता ढिला सुस्तीहरू चाहिँ चाँडो होस् भनेर तपाईँ कसरी आवाज उठाउनुहुन्छ? आगामी दिनमा तपाईँको के छ यसको योजना? होइन, एउटा कुरा त के छ भने
फास्ट ट्र्याकले निजगढलाई काठमाडौँ पछिको सबभन्दा महत्त्वपूर्ण पोइन्टको रूपमा विकसित गर्दै थियो। तर यही बिचमा यो चुरेको सम्पदा दोहन गर्ने गरी एकछिनपछि हामी माथि जानेछौँ। त्यो गिटी ढुङ्गा इँटा गिटी ढुङ्गाको कसरी निर्यात हुँदैछ, कसरी क्रसरहरूले काम गरिरहेका छन् र चुरेलाई दोहन गरेर तराईको मरुभूमिकरण जसले निजगढ जस्तो एउटा अत्यन्तै सम्भावनायुक्त स्मार्ट सिटीलाई पनि भविष्यमा ठुलो बाधा अवरोध पुर्याउँदैछ, त्यो कसरी हुँदैछ भन्ने कुरोको पनि तपाईँले जीवन्त रिपोर्टिङ गर्नुहुनेछ। र मैले पनि आफ्नो विचार र भावना दृष्टिकोण स्पष्ट रूपमा राख्नेछु। एउटा कुरा के भने आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्ने एउटा भनाइ छ। तपाईसँग विकासको भिजन हुनुपर्छ। लालु प्रसाद यादवले जहिले पनि जनतालाई अशिक्षित राख्ने, अनावश्यक रूपमा हँसाउने, गजडी बनाउने अनि चुनाव जित्ने काम गर्थे, गरिबीको शोषण गर्थे, फाइदा उठाउँथे। नीतिश कुमारले त्योभन्दा कोर्स चेन्ज गरे र यहाँ हामीलाई गफ गर्ने, भाषण गर्ने, चुड्किला सुनाउने शासकको जरुरी छैन। हामीलाई जरुरी छ भिजन भएको शासक। र तपाईँ जति गाली गर्नुहोस्, जे गर्नुहोस्, कमसेकम डाक्टर बाबुराम भट्टराईले काठमाडौँको बाटो त फराकिलो बनायो नि छोटो अवधिमा। मनमोहन अधिकारी जस्तो महान प्रधानमन्त्रीले 9 महिनामा जुन काम गर्नुभएको छ, आज सामाजिक सुरक्षा भत्ता भन्नुहोस् आदि इत्यादि सबै कुरो त्यसैको पूर्वाधारमा बनेको। र म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्छु, प्रधानमन्त्रीज्यू निजगढको यो जो आयोजना हो, चाहे अन्तर्राष्ट्रिय विमानस्थल होस्, चाहे यो फास्ट ट्र्याक होस्, यो गेम चेन्जर नेसनल प्राइड प्रोजेक्ट हो र यसको इन्टरनेसनल महत्त्व छ। यसको गरिबालाई कम आँक्नु हुँदैन। अनेक सुन्दै हाँस उठ्ने खालका परियोजनामा कति बजेट खनाइएको छ, तर यो फास्ट ट्र्याकलाई बजेट सही ढङ्गले व्यवस्थापन गरिएन भने र यसको कार्यान्वयन छिटोभन्दा छिटो भएन भने गौरवशाली नेपाली सेनाले यसको जिम्मेवारी लिएको छ र त्यो अन्तर्गत बजेटको व्यवस्थापन राम्रो ढङ्गले भएन भने हामी आन्दोलित हुनुबाहेक कुनै विकल्प रहँदैन। त्यसमा तपाईँको विशेष भूमिका रहनेछ। एकदम 100%। तपाईँहरू भन्नुहोस्, इसारा दिनुहोस्, चिठी सुसेल्नुहोस्, म आइपुग्छु। मलाई त के लागिरहेको छ भने लातो का भूत बातो से नहीं मान्ता है भने जस्तो अलिकति दरोखरो आन्दोलन नगरिकन यो सरकारले सुन्नेवाला पनि छैन। आन्दोलन यहाँ गर्नु आवश्यक देखिन्छ कि केन्द्रमै काठमाडौँ? दुवैतिर काठमाडौँवासीहरूले त्यहीँ घेराउ गर्ने, यहाँका साथीहरूले यहीँ आन्दोलन गर्ने। केही हिजो भर्खरै सरकारमा प्रदेश नम्बर 2 का 8 जना मन्त्री, उपप्रधान सहित मन्त्रीहरूले पद पाएका छन्। हजुर, यो प्रदेश नम्बर 2 लाई एकदमै महत्त्वपूर्ण हेरिरहेको छन्। यो ठाउँमा बसेर हामी कुरा गर्ने हो भने अहिले प्रदेश नम्बर 2 ले 8वटा मन्त्री पाउँदाखेरि, उपराष्ट्रसहित 8वटा मन्त्री पाउँदाखेरि उहाँहरूले चाहिँ 2 नम्बर प्रदेशको विकासको लागि के गर्नुपर्छ, अब चाहिँ 2 नम्बर प्रदेश विकास हुन्छ भन्ने र यो फास्ट ट्र्याक एयरपोर्ट जस्तो आयोजनाहरू समयमा सम्पन्न हुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ कि यो फेरि यसलाई पनि चक्रव्यूहमा राखेर म त यो मन्त्री परिषदको पुनर्गठनबाट बिल्कुल निराश छु। किन भन्नुहुन्छ भने यो बेमौसमी बाजा डम्फु बजाइएको छ। यो देशमा जन्मिएको देशभक्त नागरिकहरूलाई दरकिनार गरेर भारतमा जन्मिएको मानिसलाई जसले नेपालको संविधान जलाएको छ त्यसलाई ल्याएर के बनाइयो? डेपुटी प्राइम मिनिस्टर। प्राइम मिनिस्टर पछिको महत्त्वपूर्ण मन्त्रालय, त्यो पनि सहरी विकास। हेर्दा सहरी विकास केही पनि देखिँदैन। एकजना भौतिक पूर्वाधारविदले मलाई भन्नुहुन्थ्यो सहरी विकास मन्त्रालय त अहिले गृह मन्त्रालय भन्दा पनि एकदम महत्त्वपूर्ण भएर आयो भन्नुहुन्थ्यो। जोसँग विकासको भिजनै छैन त्यसलाई सहरी विकास मन्त्री। यो त हिन्दी सिनेमामा, साउथको सिनेमामा देखिने खालको सिन जस्तो पो मलाई लागिरहेको छ। भाँडाकुटी खेलेको हो, गट्टा खेलेको हो, सरकार भनेको ठट्टा हो। गाविस चलाउन नसक्ने, पालिका चलाउन नसक्ने मान्छेहरू मन्त्रीमण्डलमा गएका छन्। र म यति कुरा तपाईँलाई भन्न चाहन्छु, उहाँहरू हामी ठान्छौँ उहाँहरूलाई मन्त्री, अनि उहाँहरू हामीलाई के ठान्नुहुन्छ थाहा छ? पहाडिया। अनि उहाँहरूको लागि त मधेस र मधेसमा बस्ने हामी सबै मधेसी हौँ नि, तर उहाँहरूले हेर्नुहुन्न। उहाँहरूलाई फेरि मधेसीमा पनि को चाहियो? भुइँयार, राजपूत, उच्च वर्ग, कुलिन, त्यहाँका गरिब निमुखा र टिपिकल मेड इन नेपाल छवि बोकेको, जसले तिलाठीमा लाठो बोकेर देशको राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्नुभएको थियो। त्यसको मतलब होइन उताबाट आएका आयातितहरू उहाँहरूको लागि प्रिय र कमिसन बोकेर जाने। तपाईँ मलाई भन्नुहोस्, राजेन्द्र महतोजीको ब्याकग्राउन्ड के हो? कति वर्ष अगाडि उहाँ लोडर हुनुहुन्थ्यो थाहा होला नि तपाईँलाई, लोडरको ड्राइभर। गज्जु बाबुलाई प्रभावित पार्न उहाँले कति ठेकी कसरी टक्राउनु हो यो विषयमा मैले धेरै भनिरहनु पर्दैन। सद्भावनामा पनि उहाँको राम्रो इतिहास छैन। भरत विमल यादव जस्तो यो देशमा माया गर्ने मान्छे, दोस्रो जनआन्दोलनको हिरो, उनलाई किन पन्छाइयो? जसले यो देशमा माया गर्नुभयो उहाँले त डिएफओ पद त्यागेर राजनीतिमा लागेको मान्छे हो नि त। आज भरत विमल यादवको कुनै स्थिति छैन, अर्का विमल पो मन्त्री भइरहेका छन्।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु जो मन्त्रीमण्डलमा परे तपाईँ आशावादी नहुनुहोस्। फेरि यो 2 दिनका मेहमान मन्त्री हो। म ठोकुवा गरेर भन्छु अबको केही समयपछि सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदिन्छ। नरह्यो बास नबज्यो बाँसुरी। 4 दिन मिस कल गर्न आएका मान्छे 4 दिनका चाँदनी फिरादेर भनेपछि ती मन्त्रीहरूले यो फास्ट्याग बजेट फास्ट्यागको लागि एउटा माखो पनि केही झार्दैन। म्यादी प्रहरीले बरु 2-4 महिनाको तलब खाला। यी मन्त्रीले त धन्न 1 महिना काटे भने पनि बधाई दिनुपर्छ म्यादी मन्त्रीहरू। भन्दा के इङ्गित गर्नु भन्दाखेरि जसपा भनेको भारतबाट चल्ने एउटा पार्टी भनेर जसरी इङ्गित गर्नुभयो, यो भारतको इन्ट्रेस्ट छ फास्ट्याग नबनाउन, त्यसमा उनीहरू कार्यान्वयन हुन्छ र यसलाई फास्ट्याग बनाउन दिन दिँदैन, यही मन्त्रीहरूले भन्नुभयो। यही भन्नु खोज्नु तपाईँलाई थाहा छ नि यो कुरा। निजगढमा उहाँहरू सौतेलो व्यवहार गर्नुहुन्छ सुरुदेखि नै। तपाईँले रिडिङ गर्नुभएको होला। मैले त के सुने भने एकजना प्रबुद्ध महानुभावबाट अब निजगढमा हाम्रो जनसङ्ख्या भरौँ। चन्द्रनिगापुर र करिब ट्र्याकमा लियो। लालबन्दी हाम्रो कब्जामा आइसक्यो। यता सबै आयो। अब निजगढ हुँदै भोलि हेटौडासम्म पुगियो भने यो चुरेको जति पनि उहाँहरूले त एक मधेस एक प्रदेश भनेर के सोच्नु भएको छ भने भोलिको कुरा गर्दैछु म तपाईँलाई। 10, 15, 20 वर्षपछि जनमत सङ्ग्रह गरेर राजमार्ग उता सबै चिरा पारेर अथवा सकिन्छ चुरे मुनि नै चिरा पारेर लाने, नभए पनि राजमार्ग मुनि मधेस भनेर कथित आन्दोलन गरेर जनमत सङ्ग्रह मार्फत मधेस प्रदेश यो देशमा बस्न चाहँदैन भन्ने एउटा घटिया हरकत गर्ने उहाँहरूको योजना छ। त्यसको लागि सबैको चोचोमोचो मिल्छ। उपेन्द्र यादव चाहिँ कम्पेरिटिभली देशलाई अलिकति माया गर्ने मान्छे र अलि चाइनिजहरूप्रति आशावादी र उहाँले चाहिँ कम्युनिस्ट ह्याङओभर भएर पनि होला उहाँलाई तपाईँले देख्नुभयो नि उहाँको राजनीतिक समाप्त पारिदिन्छु भनेर यो खेल खेल्या हो। र बहुत होइन फिजीकरण त हुने प्रोसेसमा गयो। यो दुष्ट खालको कालो नागरिकता अध्यादेश यसको विषयमा म फेरि बोल्नेछु। यो आइसकेपछि सर्वोच्च अदालतले हिजो स्टे अर्डर किन दिएन रहस्यको विषय बन्यो। वरिष्ठ अधिवक्ता बडबहादुर कार्कीज्यूले त हिजै स्टे अर्डर दिन्छ नगराउनु कार्यान्वयन भनेर। याद गर्नुहोस् अहिले लकडाउन नभइदिया भयो नि, यो अवधिमा जतिले नागरिकता लिन्छन् अब 6 महिनाभित्र संसदमा अनुमोदन भएन भने अर्को संसदले यसलाई अनुमोदन गर्नेछ भनेर संविधानमा लेखिया छ। अब हाम्रो कन्स्टिट्युसनल क्राइसिस के हो भने 6 महिनाभित्र अर्को संसद आएन भने नि इतिहास परेन, देश डुबेन। यो फास्ट्यागको नजिकै बसेर म भन्छु हेर्दा हेर्दै हाम्रो प्यारो निजगढमा पनि हामी अल्पसङ्ख्यामा पर्न बेर छैन। यो जुन भगौडाहरू यी नव नागरिकहरू यी नक्कली नागरिकहरू यहाँ पनि भरिभरा हुने खतरा मैले देखेको छु। अन्तको त कुरै छोड्नुहोस्। त्यस कारणले गर्दाखेरि निजगढको मरुभूमिकरण, निजगढको विकास रोक्ने र निजगढ फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिने उहाँहरूको जुन ग्रान्ड कन्स्पिरेसी छ। अब तपाईँले त देखिरहनु भएको छ यी कथित मधेसी नेताहरूको सबैभन्दा बढी आँखा लागेको क्षेत्र निजगढ। मैले देखेको कुरा तपाईँलाई साफ बताइदिन्छु। र उहाँहरूको योजना भनेको निजगढलाई जसरी पनि पछाडि पार्ने हो। त्यसकारण तपाईँ किन आशावादी हुनुहुन्छ? म त बिल्कुल निराश छु। तपाईँ सामाजिक सञ्जालमा एकदम छाउनु भएको व्यक्ति, तपाईँको विचारहरू गहनहरू धेरै व्यक्तिले राम्रा छन् भनेर भनिरहेछन्। तपाईँ आफ्नो जन्मभूमि त्यसमाथि जन्मभूमिको गौरवशाली आयोजना फास्ट्यागमा उभिरहनु भएको छ। हजुर हृदय मनबाट भन्नुहोस् त यो फास्ट्याग बन्छ कि बन्दैन? बन्नुपर्छ। कुन इन्द्रका बाउचन्द्रे कुन बाबा हातको टाँगाले रोक्छ? आज नभए पनि फास्ट ट्र्याक त बनेरै छाड्छ, बन्छ। त्यस्तै पर्यो भने नागरिक स्तरबाट राष्ट्रिय ऋणपत्र जारी गरेर भन्यो भने हामी बनाउँछौँ। फास्ट ट्र्याक नेपाली जनताले बनाउँछन्, सरकारलाई बाध्य बनाउँछन्। हामी अनसन बस्छौँ, सिंहदरबार घेर्छौँ, बालटार ठप्प पार्छौँ। फास्ट ट्र्याक बनेन भने हामी यो राजमार्ग ठप्प गरिदिन्छौँ। यो हैसियत र हिम्मत राख्छौँ। नबन्नमा त भारतको ठुलो हात छ भन्ने कुरो हामीले पहिलेबाट गरिरहेको छ होइन। जस्तै अहिले पनि बन्न त बनिरहेछ तर एकदम ढिलो सुस्ता तरिकाले बनिरहेको छ कि यसमा पनि भारतले हात छ कतिको? इट मे पोसिबल, किनभने अन्तर्राष्ट्रिय विमानस्थल रोक्नको लागि भारतले न्वारानदेखिको बल लगायो। उसलाई फास्ट्याग बन्नमा चाहिँ भारतलाई के फाइदा हुन्छ त्यो पनि बताइदिनु न। होइन यस्तो यो सेक्युरिटी कन्सर्न उनीहरूको भनाइ के छ भने यहाँको राडारबाट चाइनिजहरूले भारतलाई चेक गर्छन् भन्ने कुरो उनीहरूको गलत थेसिस छ, जबकि त्यो बिल्कुल गलत हो। र यो फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ कि उनीहरू आत्तिनुको कारण चाहिँ के हो भने मधेसलाई जसरी उनीहरूले पछौटे राखेका छन् नि, फास्ट ट्र्याक बनेपछि त मधेसमा पनि लिङ्क रोडहरू जोडिन्छ अनि मधेस के हुन्छ? विकसित हुन्छ। मधेस विकसित भएपछि जान्ने बुझ्ने हुन्छन्। अनि जब तक रहेगा समस्या में हालू तब तक रहेगा। बिहार में लालू टाइप को डॉक्ट्रिन लागू गर्न पाइएन। जब गरिबी छ, रोग छ, भोग छ, गरिबी
ले आक्रान्त मानिस छन् भने त्यहाँ चुनाव जित्न कथित मधेसवादीलाई सजिलो भयो। जब त्यहाँ रोग छैन, भोग छैन, गरिबी छैन, विकास छ भने त्यहाँका जनता त शिक्षित हुन्छन्, चेतनशील हुन्छन्। त्यसकारण त्यो ठाउँलाई पिछडा राख्न पनि निजगढलाई अविकसित बनाउनुपर्छ। किनभने निजगढ भनेको त फेट लाइन, यो जीवन रेखा जस्तो हो। यहाँको समृद्धिको सबैभन्दा ठुलो लाइफ लाइन नै निजगढ हो। जस्तो पुण्यजी विश्लेषणहरूले के पनि भनिरहेछन् भने यो फास्ट ट्र्याक बन्ने बित्तिकै इन्डियाको हामीले आयात गर्ने तेलदेखि लिएर विभिन्न कुराहरूको निर्यात कम हुने र सँगसँगै इन्डियालाई ठुलो मात्रामा यो गाडीको पार्ट्सहरूबाट पनि घाटा हुने एउटा अध्ययन गरिएको छ। यो सँगै नेपालको राजनीतिकले इन्डियासँग झुकेको कारणले गर्दाखेरि कतै यो विकासशील आयोजना बनाउन नेपाल आर्मी पनि बेजत्त हुने होइन भन्ने एउटा प्रश्न उठाउँछ। यसलाई कसरी हेर्नुहुन्छ? हिजो मण्डलीहरूसँग होस् वा अरू तत्त्वसँग, विदेशी तत्त्वसँग जुधेर यो देशभक्त सरकार हो, सम्माननीय प्रधानमन्त्री भन्दै रक्षा गर्ने मान्छे पनि यही पुण्य गौतम हो। जसले महेश बस्नेतजी कुन 7 पत्रे दुलोमा हुनुहुन्थ्यो, सामाजिक सञ्जालमा लड्ने मान्छे मै। आज म भन्दैछु यो कथित नागरिकता अध्यादेश अनि यो चुरेको गिटी ढुङ्गा आदि इत्यादि सप्लाई गरेर व्यापार गरेर नाफा कमाउने एउटा आत्मघाती निर्णय र फास्ट ट्र्याकवाला यो जुन कुराहरूले गर्दाखेरि र राजेन्द्र महतो जस्ता देशद्रोहीहरूलाई स्पेस दिएको हुनाले म उहाँलाई सम्माननीय प्रधानमन्त्री 1 मिनट पनि भन्न सक्दिनँ। र अर्को कुरो के भने उहाँले आफ्नो इज्जत प्रतिष्ठा माटोमा मिलाउनु भयो र भारतसँग सम्झौता गरेर विदेशी शक्तिसँग घुँडा टेकेर तोम शरणम गरेर जम्ला हात जोडेर उहाँले आफ्नो कुर्सी बचाइ माग्नु भएको छ। भारतीय जासुसले जादुगरी चलाएका छन्। एउटा कुरा ख्याल राख्नु होला, राष्ट्रवादको डम्फु बजाएर नथाक्ने केपी शर्मा ओलीज्यू, तपाईँ थुन्सेमा थुनेको त्यो बिरालो तुल्य हुनुभयो जसले ऐन मौकामा न्याउ नगरी छोडेन। त्यो स्याल हुनुभयो जसले हुइयाँ काट्यो। र फास्ट ट्र्याक प्रति जसले नकारात्मक दृष्टिकोण राख्छ, जसले प्राकृतिक सम्पदाको विनाशको अनावश्यक खोचे थापेर विमानस्थल रोक्न खोज्छ, त्यसको नि अन्त्य हुन्छ। फास्ट ट्र्याक र विमानस्थल बन्छ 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 निजगढमै बन्छ। पुण्यजी फास्ट ट्र्याक समयमा नसिद्धाउँदा अलि नेपाल आर्मी पनि कतै बदनाम भइरहेछ नि। यत्रो गौरवशाली संस्था नेपाल आर्मीको बेइज्जत यो फास्ट ट्र्याकले गर्दा किन भइरहेछ? यस्तो हो, नेपाल आर्मीले त यसको ब्रिजको काम गरेको हो भनेको मतलब उसले निर्माणको ठेक्का लिएको हो। उसलाई हामीले धन्यवाद दिनुपर्छ। नेपाल आर्मी जो गौरवशाली छ र जो राष्ट्रिय एउटा ध्वजा फहराएर अगाडि बढिरहेको छ, त्यस कारणले गर्दाखेरि नेपाल आर्मीले हातमा लिएर त यो परियोजनालाई वास्तवमा नेपाली कमान्ड कन्ट्रोलमा भएको देखाउन खोजियो नि। बुट प्रणालीद्वारा भारतीय कम्पनीले बनाउने र 30 वर्षपछि हस्तान्तरण गर्ने भन्ने आत्मघाती निर्णय त कमसेकम खारेज हो नि त। यो त उपलब्धिको कुरा हो। तपाईँ देशको प्रधानमन्त्रीलाई मान्दिनँ भन्नुहुन्छ। हजुर, तपाईँ देशद्रोही हो। देशको प्रधानमन्त्रीलाई मान्दिनँ भन्नुको मतलब देशद्रोही हुनु होइन। यो डेमोक्रेसी हो, स्वतन्त्रता हो। देशको प्रधानमन्त्री जब देशको प्रधानमन्त्री जस्तो देखिनु भएको छैन, जब उहाँ हामी जस्ता देशभक्तहरूको विचार र भावना अनुरूप चल्नु भएको छैन, जब उहाँले तराईको मरुभूमिकरण गर्ने, देशको फिजीकरण गर्ने अनि यस्ता विकास परियोजनालाई कुनै न कुनै रूपमा बाधा अवरोध खडा गर्ने काम गर्नुहुन्छ र जनताको विचार र भावना विपरीत जानुहुन्छ भने जरुर उहाँप्रति असहमति जनाउन सकिन्छ। मैले मात्रै होइन, लाखौँ लाख नेपालीले प्रधानमन्त्रीज्यूको गरिमा र इज्जतलाई पहिला सेल्युट गर्थे, अहिले उहाँहरू मान्न तयार हुनुहुन्न। अन्तिममा यो आफ्नो जन्मभूमिको यति ठुलो गौरव, राष्ट्रिय गौरव योजना बसेर यसको निर्माणको लागि पुण्य गौतमले के गर्नुहुन्छ बताइदिनुहोस्। हामी जस्ता विकासवादी चिन्तन बोक्ने देशभक्तहरू आफ्नो मातृभूमिप्रति गौरवान्वित भएका मानिसहरूको लागि फास्ट ट्र्याक भनेको जीवन र मरणको विषय बनिसकेको छ। त्यस कारणले गर्दाखेरि फास्ट ट्र्याक निर्माणको निम्ति पहिलो कुरो त अब निजगढवासीले एउटा भयानक ठुलो दबाब दिनुपर्छ र निजगढवासीको त्यो दबाबसँग राष्ट्रिय जीवनका महत्त्वपूर्ण मानिसहरू र राष्ट्र नै जोडिनुपर्छ। एक दोस्रो कुरो भनेको सिंहदरबार बहिरो पनि छ, अन्धो पनि छ। फेरि आजकल अन्धो र बहिरो भन्नु हुँदैन, माफ गर्नु होला। सिंहदरबारले देख्दैन, सुन्दैन, गान्धीका 3 बन्दर जस्तो, नहेर्नु, नसुन्नु, नदेख्नु भने जस्तै भएर हलनचल भएर बस्छ। सिंहदरबार, बालुवाटार, शीतल निवास ठप्प पार्ने स्थिति आयो भने पनि हामी पछाडि हटिँदैन। तपाईँको समय र सम्वादको लागि थ्याङ्क यू सो मच। दामी भयो।